तपाईं यति बेला हेर्दै हुनुहुन्छ सोसियल नेपाल। नमस्कार, यहाँलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीले तपाईहरु समक्ष एउटा विषयलाई लिएर आएका छौँ। आजको हाम्रो विषय रहेको छ कोभिड-19 को बारेमा र कोभिड-19बाट मृत्यु भएकी महिलाको बारेमा। काभ्रेको धुलीखेल अस्पतालमा मृत्यु भएकी सुत्केरी महिलामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयले मृतक महिलामा कोरोना संक्रमण पुष्टि भएको बताएको छ। कोरोनाबाट ज्यान गुमाउनेमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 निवासी 29 वर्षीय सावित्रा तिमसिना रहेको बताएको छ भने कोरोना संक्रमणको आशंकामा उनको शव परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टिकु पठाइएकोमा रिपोर्ट पोजिटिभ आएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोना संक्रमित उपचारका लागि तोकिएको धुलीखेल अस्पतालमा सिन्धुपाल्चोकको 12 विषय नगरपालिका 9 घर भएकी 39 वर्षीय युवतीको जेठ गते राति मृत्यु भएको थियो। त्रिवी शिक्षण अस्पतालमा 9 दिन अघि सुत्केरी भएकी उनलाई अस्पतालबाट घर फर्केपछि श्वास प्रश्वासमा समस्या देखिएको थियो र त्यसपछि धुलीखेल अस्पताल पुर्याएको थियो। धुलीखेल अस्पतालका डाक्टर रमेश मकादु श्रेष्ठका अनुसार अस्पताल पुर्याउन साथ उनको मृत्यु भएको थियो। त्यसपछि धुलीखेलमै गरिएको स्वाब परीक्षणमा उनमा कोरोना संक्रमण देखिएको थियो। त्यसलाई पुनः पुष्टि गर्न उनको स्वाब सङ्कलन गरेर परीक्षणका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टिकु पठाइएको थियो। त्यहाँ पनि उनको रिपोर्ट पोजिटिभ नै आएको थियो। हामी पनि आफ्नो आफ्नो क्षेत्रबाट सतर्क र सजग रहनुपर्ने अवस्था आइसकेको छ। सम्माननीय सभामुख महोदय, कोभिड-19 को महामारीले सबै त्राहिमाम बनिरहेको बेला भारतमा काम गर्न गएका र सिजनल लेबरको रूपमा काम गर्न गएका लाखौँ नेपालीहरू निकै सङ्कटको अवस्थामा रहेको अवस्था बुझिएको छ। कति सङ्क्रमित छन् भन्ने तथ्य अहिलेसम्म हामीसँग आएको छैन, तर भारतीय मिडियाहरूले जनाएअनुसार र त्यहाँ रहेका नेपालीहरूले दिएका खबरअनुसार 1 दर्जनभन्दा बढी सङ्क्रमित र 3 जनाको मृत्यु भएको जानकारीहरू आइरहेका छन्। भारतको सङ्घ सरकार र प्रदेश सरकारका बीचमा नीतिगत सामञ्जस्यताको कमीले हो वा के कारणले हो, विभिन्न प्रदेशहरूबाट चिठी लेख्दै नेपालीहरूलाई सीमासम्म छोडिदिने कुराहरू आइरहेका छन्। उत्तराखण्डको धामपुर, रामनगर, खटिमा र बनबसा टनकपुरका क्षेत्रमा हजारौँको सङ्ख्यामा नेपाली कामदारहरू आएर बसिरहेका छन् र ती अल्पत्र अवस्थामा छन्। त्यसो हेरिरहँदा देशभरि नै सीमा क्षेत्रमा त्यो भारतले कालापानी लिपुलेक मानसरोवरको जुन करिडोर निर्माण गरेको छ त्यसले देशभक्त नेपालीहरू अत्यन्तै मर्माहत भएको अवस्था छ। सभामुख महोदय, खास गरी 1950 देखि भारतले नेपालका सीमा स्तम्भहरू सार्ने, भारततर्फ अग्ला बाँधहरू निर्माण गरेर नेपाललाई डुबानमा पार्ने, त्यस्तै गरी नक्कली तिरौरा कोट निर्माण गरेर विश्व समुदायलाई भ्रममा पार्ने काम गरेको छ। यसको म घोर निन्दा गर्न चाहन्छु, भर्त्सना पनि व्यक्त गर्न चाहन्छु। र पछिल्लो घटनाक्रमलाई लिएर नेपाल सरकारले कूटनीतिक नोट जारी गरेको छ, प्रेस नोट जारी गरेको छ र अन्य विकल्पहरू पनि सरकारले खोजेको सन्दर्भमा म सरकारलाई हार्दिक धन्यवाद पनि म दिन चाहन्छु। र अझै प्रभावकारी कूटनीतिक पहलबाट यो समस्या समाधान गर्न सरकार अगाडि बढोस्। यदि भारत पक्ष मान्न तयार छैन भने यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न पनि म माग गर्न चाहन्छु। र भारततर्फको 1690 किलोमिटर जुन सीमा क्षेत्र छ त्यसमा अब देशभक्त नेपाली जनताले आफूले छाक कटाएर भए पनि दिन तयार छन्। त्यसमा अब पर्खाल लगाउनका निम्ति सरकार अगाडि बढोस्। म पनि एउटा सांसद भएको हैसियतले मैले पाउने तलब, सेवा, सुविधा सम्पूर्ण त्यही कार्यका निम्ति दिन तयार छु। यो कुरो अनुरोध गर्न चाहन्छु। धन्यवाद। कायम गरेर संसदका माननीयहरूको PCR परीक्षण समेत गराई मास्क लगाएर हामीहरू बैठकमा छौँ। म सभामुखज्यू र सचिवालयलाई धन्यवाद दिन चाहन्छु। र यो अकल्पनीय सङ्कटको अवस्थामा मुलुक गुज्रिरहेको छ र विश्व गुज्रिरहेको छ र सरकारले आफ्नो नियमित कार्यको सन्दर्भमा विनियोजन विधेयक 77 को सिद्धान्त र प्राथमिकता ल्याएको छ। तर मेरो सम्माननीय सभामुखज्यू मार्फत
सरकारलाई र अझै सरकारका सम्माननीय प्रधानमन्त्रीजीलाई म विशेष आग्रह गर्न चाहन्छु कि यो प्री बजेट डिस्कसनमा सम्माननीय प्रधानमन्त्रीजीको पनि उपस्थित हुनु जरुरी थियो, किनकि अहिले मुलुकलाई हामीले कसरी चलाउने, जनताको जीवन रक्षा कसरी गर्ने, त्यसमा विभिन्न भूभागबाट आएका जनप्रतिनिधिहरूको मान्यहरूको राय के छ। खास गरेर नोभल कोरोना भाइरस कोभिड-19 को जुन सङ्क्रमण छ, कतिजना जनप्रतिनिधिहरू अहिले सरकारले घोषित गरेको रेड जोनबाट हामीहरू यहाँ आएका छौँ। त्यहाँको प्रशासनको धारणा के छ, त्यहाँका चिकित्सकहरू स्वास्थ्यकर्मीहरूले कस्तो स्थितिको सामना गर्नु परेको छ, त्यहाँका आम नागरिकहरूले के कुरा भोगिरहनु भएको छ र अहिलेको अवस्था कस्तो छ। दैनिक ज्यालादारी, श्रमिक, मजदुर र निमुखा गरिबहरूको अवस्था कस्तो छ। एकातिर रोगले, अर्कोतिर भोकले प्रताडित भएका नागरिकहरूको धारणा जनप्रतिनिधिले राखिरहेको बेलामा सम्माननीय प्रधानमन्त्रीजीको यहाँ बेला बेलामा उपस्थित हुनुपर्ने थियो। म फेरि आग्रह गर्न चाहन्छु, आउने दिनमा भोलिको सेसनमा पनि उहाँ आइदिए हुन्छ र नीति कार्यक्रम बनाउँदाखेरि ती कुराहरूलाई ध्यानमा राखिदिएर गराइदिए हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। र प्रारम्भमा म यो कोभिड-19 को सङ्क्रमण, यसको नियन्त्रण रोकथामका लागि सबैभन्दा फ्रन्ट लाइनमा चिकित्सकहरू, डाक्टरहरू, नर्सहरू, स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, एम्बुलेन्सका चालकहरू हुनुहुन्छ, सफाईकर्मीहरू हुनुहुन्छ। उहाँहरूलाई म सम्मान गर्न चाहन्छु र उनीहरूको सुरक्षाको लागि हामीहरू गम्भीर बनौँ, राज्य गम्भीर बनोस्, सरकार गम्भीर बनोस् भन्ने म आग्रह गर्न चाहन्छु। र हाम्रो 26 गतेबाट यो सदनको बैठक प्रारम्भ भएपछि आजको मितिसम्म सङ्क्रमणको सङ्ख्या बढेर 3 अङ्कमा पुगेको छ र यो बढ्दै जानेछ र लकडाउनको अवधि हाम्रो घट्दै जानेछ र सङ्क्रमणको सङ्ख्या बढ्दै जानेछ, क्षेत्र पनि बढ्दै जानेछ। त्यस्तो अवस्थामा कसरी हामीले यसलाई सामना गर्ने। यो नीति र कार्यक्रमभन्दा अगाडि आएको यो प्री बजेट, अघि पूर्ववक्ता मान्यजीहरूले भने जस्तै यो परम्परावादी नै छ, तर कोभिडको चाहिँ नि जुन चुनौती छ, विश्वव्याधी यो महामारीको जुन चुनौती छ, यो हाम्रो जीवनमा हामीले पहिलो पटक भोगिरहेका छौँ। अन्य दुनियाँले के गरिरहेका छन्, अन्य मुलुकले के गरिरहेका छन्, त्यो कुरा पनि हामीले चाहिँ नि सिक्दै आफ्नो जनताको रक्षाको लागि अगाडि बढ्ने हो। र पछिल्लो पटक विभिन्न समाचारमा जर्मनका डाक्टरहरूले आफूलाई नाङ्गो भएर चाहिँ नि फोटो सरकारलाई पठाइदिएका छन्, हाम्रो सुरक्षा कसले गर्छ भनेर। त्यस्तो अवस्था चाहिँ नेपालमा नहोस् र ठाउँ ठाउँमा यो कोरोना भाइरसको महामारीको उल्लेख गर्नुभएको छ अर्थमन्त्रीजीले। 61 बुँदाको चाहिँ नि आफ्नो सिद्धान्त र प्राथमिकतामा 3-4 बुँदामा गर्नुभएको छ, तर यसलाई भुइँचालो जस्तो मान्नुभएको छ उहाँले। भुइँचालो आयो, प्रकम्पन आयो, फेरि गयो, क्याजुअलिटी हुने भइसक्यो। त्यसपछि खोज, उद्धार, त्यसपछि उपचार, पुनर्निर्माण चाहिँ नि भुइँचालोको एउटा क्रम थियो। तर यो त साइकल फेरि घुमेर आउँछ। अहिले पछिल्लो चाहिँ नि तपाईँलाई समाचारमा चीनको वुहान, जहाँ चाहिँ नि शून्य अवस्थामा पुगिसकेको थियो, वुहानको छिमेकको प्रान्त जिलिन प्रान्तको चाहिँ नि सुलानमा फेरि तपाईँलाई हिजोबाट फेरि लकडाउन सुरु भयो। त्यस कारणले यहाँ पनि फेरि चाहिँ तपाईँलाई ठिक भइसक्यो भन्दाखेरि वाट चाहिँ नि फेरि आउँछ। यो खालको सङ्क्रमणलाई सामना गर्ने खालको चाहिँ नि हाम्रो नीति र कार्यक्रम आउनु जरुरी छ। मान्यजी सकौँ अब। यसका कारणले संसारभरिका नेपालीहरूलाई प्रताडित भएको छ। सीमामा आएर हजारौँ नेपालीहरू रहनु भएको छ। उनीहरूको चाहिँ नि पनि समुचित परीक्षण, उनीहरूलाई क्वारेन्टाइनमा चाहिँ नि बसोबासको व्यवस्था र सुरक्षित रूपमा नेपालमा कसरी अवतरण गराउनु। आखिर त नेपाल त आउने नै भयो नि, सरकारले रोक्न चाहेर पनि सधैँ रोक्न सक्दैन नि। त्यसको व्यवस्थापन कसरी गर्ने,
यो चाहिँ लकडाउनको बेलामा आइसोलेसनका चाहिँ वार्डहरू कसरी बढाउने, मान्यज्यू समय हस्पिटललाई कसरी सकिएको छ। बढाउने, स्वास्थ्यकर्मीहरूलाई कसरी तालिम दिने र कृषि क्षेत्रलाई चाहिँ हामीले तत्कालै 2 महिना 4 महिनाभित्रै उत्पादन बढाउने खालको सर्ट टर्म चाहिँ योजनाहरू कसरी ल्याउने, त्यतापट्टि चाहिँ नि लाग्नुपर्ने थियो र त्यसमा चाहिँ गम्भीर कमीहरू छन्। नीति र कार्यक्रममा यी कमी कमजोरीलाई सच्याएरै चाहिँ नि यो अहिलेको विश्व महामारीलाई रोक्ने र यो परिस्थितिमा नेपाललाई चाहिँ पनि टिकाउने, नेपालका जनतालाई पनि बचाउने र सरकार पनि चलाउने खालको ल्याउनुहोस्। र यस्तो बेलामा चाहिँ तपाईँलाई सीमामा पनि अतिक्रमण भएको छ, त्यो निन्दनीय छ र हाम्रो नीति र कार्यक्रममा सीमा सम्बन्धी पनि प्रष्ट हाम्रो धारणा ल्याउनुहोस् भन्ने पनि म तपाईँलाई सुझाव दिन चाहन्छु। यति भन्दै आफ्नो भनाइ टुङ्गाउँछु। धन्यवाद।